नमस्ते सबैजनालाई। एल्डिहाइड एन्ड किटोनको लेक्चर नम्बर 3 मा सबैलाई स्वागत छ। र आज चाहिँ हामी फिजिकल प्रोपर्टी अफ एल्डिहाइड एन्ड किटोन हेर्न जाँदैछौँ, ठिक छ। अब योभन्दा अगाडि मेथड अफ प्रिपेरेसन अनि केही इन्ट्रोडक्सनहरू हामीले हेरिसकेका छौँ र आज चाहिँ हामी एल्डिहाइड र किटोनको फिजिकल प्रोपर्टीहरू चाहिँ हामी हेर्न जाँदैछौँ, ठिक छ। अब अनि केमिकल प्रोपर्टी पनि हामी एकछिनमा हेर्छौँ। सुरुमा चाहिँ फिजिकल प्रोपर्टी थोरै हेरिदिउँ है त। सो यसको स्टेटहरू कस्तो हुन्छ भने अब यो एल्डिहाइड एन्ड किटोनको हामीले कमनली पढिन्छ यिनीहरूको चाहिँ, ठिक छ। सो एल्डिहाइड एन्ड किटोनको यदि स्टेट हेर्ने हो भने चाहिँ यानि कि कुन अवस्थामा हुन्छन् त यिनीहरू भनेर हेर्ने हो भने चाहिँ यदि लोवर मेम्बर छ, अलिक कम कार्बन भएको अथवा सानो चाहिँ मोलिकुलर फर्मुला भएको मेम्बरहरू छ भने चाहिँ तिनीहरू चाहिँ नर्मल्ली लिक्विड स्टेटमा हुन्छ, ठिक छ। र अलि हायर मेम्बरमा जाने हो भने अलि चाहिँ धेरै कार्बन भएको जुन मेम्बरहरू छ त्यसमा जाने हो भने तिनीहरू चाहिँ कस्तो स्टेटमा हुन्छ त सोलिड स्टेटमा हुन्छ, ठिक छ। ल अनि यिनीहरू चाहिँ अब झ्याप्प हेर्दाखेरि कलरलेस हुन्छ कि यिनीहरूको कुनै पनि कलर हुँदैन, पानी जस्तो हुन्छ यिनीहरू चाहिँ, ठिक छ। अनि अनि यिनीहरूको स्मेल यानि कि अर्डरको बारेमा हेर्ने हो भने अर्डर है, स्मेलको बारेमा हेर्ने हो भने चाहिँ यो पनि लोवर मेम्बर र हायर मेम्बरको फरक हुन्छ। यदि लोवर टाइपको मेम्बर चाहिँ छ भने लोवर मेम्बर छ भने चाहिँ त्यसको जुन स्मेल हुन्छ, अर्डर हुन्छ है, गन्ध हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ त पन्जेन्ट स्मेल हुन्छ। यानि कि अलि गनाउने टाइपको ब्याड टाइपको स्मेल चाहिँ यसको हुन्छ है। यदि हायर मेम्बरमा जाने हो भने चाहिँ अलि मिठो बास्नाको हुन्छ, यानि कि स्विट स्मेल हुन्छ यसको, ठिक छ, स्विट स्मेल है। सो अनि यसको चाहिँ अब बोइलिङ पोइन्ट अथवा मेल्टिङ पोइन्ट चाहिँ कति हुन्छ त भन्दाखेरि अब यसको एक्ज्याक्टली यति हुन्छ भन्ने त हुँदैन है, यसको पनि मेम्बर अनुसार फरक पर्छ। तर कस्तो हुन्छ भने बोइलिङ पोइन्ट चाहिँ हेर्ने हो भने चाहिँ अब यदि अल्कोहल है, अल्कोहल अनि त्यहाँपछि कार्बोजाइलिक एसिड यिनीहरूको हेर्ने हो भने यिनीहरूको भन्दा चाहिँ कम हुन्छ बोइलिङ पोइन्ट, ठिक छ। बोइलिङ पोइन्ट चाहिँ कस्तो हुन्छ त लेस देन अल्कोहल, मैले यसरी लेख्दै बुझ्नुहुन्छ होला। अनि कार्बोजाइलिक एसिड चाहिँ यस्तो हुन्छ है। हो, यो अल्कोहल र कार्बोजाइलिक एसिडको भन्दा चाहिँ कस्तो हुन्छ त कम हुन्छ। तर इथर है, इथर भनेको ORR, यो इथर र अनि त्यहाँपछि चाहिँ नि हाम्रो अरू के हुन्छ त हाइड्रोकार्बनहरू है, इथर र हाइड्रोकार्बनहरूको भन्दा चाहिँ बढी हुन्छ यसको, ठिक छ, मोर है। बुझ्नु होला, मैले यसरी ऱ्यान्डमली लेखिदिएको छु यहाँ। सो के को भन्दा कम हुन्छ त अल्कोहल र कार्बोजाइलिक एसिडको भन्दा कम हुन्छ, तर इथर र चाहिँ हाइड्रोकार्बनको भन्दा अलि बढी हुन्छ यसको बोइलिङ पोइन्ट चाहिँ, ठिक छ। अनि यसको सोलुबिलिटी हेर्ने हो भने कतिको पानीमा घुल्छ त भन्नेहरू हेर्ने हो भने चाहिँ यसको लोवर मेम्बर है, यसमा पनि अब लोवर र हायरको कुरा हुन्छ। यदि लोवर मेम्बर छ भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ त हाइली सोलुबल हुन्छ। हाइली भन्दा पनि स्लाइटली अलिअलि घुल्छ भनौँ न, स्लाइटली सोलुबल हुन्छ लोवर मेम्बर चाहिँ। र हायर मेम्बर चाहिँ, ठिक छ, हायर मेम्बर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि इनसोलुबल हुन्छ। र यो किन सोलुबल हुने र यो किन चाहिँ सोलुबल नहुने भन्ने कुरा हेर्नुहुन्छ भने जुन हाम्रो वाटर हुन्छ, वाटर चाहिँ हाम्रो यस्तो हुने भयो, ठिक छ, O अनि H हुने भयो। यहाँ चाहिँ पार्सियल नेगेटिभ, यहाँ पार्सियल पोजिटिभ, यहाँ पार्सियल पोजिटिभ है। सो हाम्रो एल्डिहाइडको जुन स्ट्रक्चर छ त्यो पनि यस्तै यस्तै खाले छ, RC डबल बोन्ड O अनि त्यहाँपछि EH हुन्छ, ठिक छ। अब यसमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसमा के हुन्छ त पार्सियल नेगेटिभ चार्ज हुन्छ, यसमा पार्सियल पोजिटिभ चार्ज हुन्छ। सो यो हाइड्रोजन र यो अक्सिजनको बिचमा बोन्ड हुन्छ, ठिक छ। र यो बोन्डलाई चाहिँ हामीले हाइड्रोजन बोन्ड भनिन्छ, सबैलाई थाहा नै होला, 11 मै छ यो कुरा। सो यो हाइड्रोजन बोन्ड बनाउने हुनाले चाहिँ यो जुन लोवर मेम्बर छ, लोवर मेम्बर चाहिँ योसँग मजाले घुल्छ। तर हायर मेम्बरले पनि त बोन्ड बनाउँछ होला होइन, ठ्याक्कै यही ग्रुप हुन्छ। किन चाहिँ त्यो घुल्दैन त भन्दाखेरि हो यो पार्ट चाहिँ के हुन्छ त हायर मेम्बरमा अलिक ठुलो हुन्छ र यो पार्ट यानि कि यो अल्काइल ग्रुप भनेको हाइड्रोफोबिक हुन्छ है, पानीमा नघुल्ने टाइपको पार्ट। र यो पार्ट ठुलो भयो भने यति पार्टले मात्र चाहिँ योसँग रियाक्सन गर्न खोजेर त होइन कुनै पनि अर्थ हुँदैन है। द्याट्स वाइ के हुन्छ त भन्दाखेरि यति मात्र पार्टले चाहिँ अब योसँग बोन्ड बनाएर केही पनि हुन्न, यो पार्टले पुरै यो पार्टलाई चाहिँ पुर्दिन्छ। द्याट्स वाइ यो हायर मेम्बरमा चाहिँ यो हाइड्रोफोबिक पार्ट ठुलो हुने हुनाले चाहिँ के हुँदैन त इन्सोलुबल हुन्छ र यो चाहिँ स्लाइटली सोलुबल हुन्छ, यो सानो हुन्छ यो पार्ट चाहिँ, त्यही भएर, ठिक छ। अब किटोन पनि ठ्याक्कै यही हो, किटोनमा यहाँ R हुन्छ, त्यति मात्र फरक हो, अरू कुरा चाहिँ के हो त किटोनको पनि सेम नै हो, ठिक छ। ल
यति कुरा बुझियो। अब यति नै हो हामीले फिजिकल प्रोपर्टी पढ्नुपर्ने, अलिअलि हेर्नुपर्छ यसको। मेन चाहिँ हाम्रो के हो त केमिकल प्रोपर्टी हो है। र यो एल्डिहाइड एन्ड किटोनको एकदमै धेरै नै पढ्नुपर्छ हामीले केमिकल प्रोपर्टी चाहिँ है। सो तपाईँले मजाले हेर्नु होला है त। ल सुरु गरौँ हामी। सो हाम्रो फर्स्ट केमिकल प्रोपर्टीमा चाहिँ हामीले यस्तो खालको रियाक्सनहरू हेर्छौँ जसको नाम छ न्युक्लियोफिलिक एडिसन रियाक्सन। अब यो न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको के हो भने न्युक्लियोफाइल भनेको यस्तो टाइपको स्पेसिसहरू, यस्तो टाइपको कम्पाउन्डहरू हो जुन चाहिँ के हुन्छ त इलेक्ट्रोन एकदमै बढी हुन्छ त्यसमा, इलेक्ट्रोन रिच कम्पाउन्डहरू हो र तिनीहरूलाई चाहिँ पोजिटिभ चार्जको जरुरत हुन्छ, यानि कि पोजिटिभ चार्जतिर चाहिँ तिनीहरू एट्र्याक्टेड हुन्छन्। अब यहाँ हेर्नु त जस्तै कि तपाईँलाई थाहा छ नि यस्तो टाइपको कार्बोनाइल ग्रुप हुन्छ एल्डिहाइड र किटोनमा चाहिँ। सो यस्तो टाइपको कार्बोनाइल ग्रुप हुन्छ, यहाँ चाहिँ पार्सियल नेगेटिभ चार्ज आउँछ र यहाँ चाहिँ पार्सियल पोजिटिभ चार्ज आउँछ, यति कुरा पनि थाहा होला होइन। इलेक्ट्रोन चाहिँ अक्सिजनले बढी तान्छ आफूतिर। सो यस्तो टाइपको पोजिटिभ र यस्तो टाइपको नेगेटिभ चार्ज हुन्छ। र यदि न्युक्लियोफाइल छ भने न्युक्लियोफाइल त नेगेटिभली चार्ज हुन्छ मोस्टली, अथवा जस इलेक्ट्रोनको बढी सङ्ख्या हुन्छ यसमा। सो यसले चाहिँ कहाँ अट्याक गर्छ त भन्दाखेरि यो कार्बनमा चाहिँ एट्याक गर्छ है, ठिक छ। हो यही न्युक्लियोफाइल चाहिँ यो कार्बनमा एट्याक गरेर यहाँ चाहिँ यो के हुन्छ त एड हुन्छ न्युक्लियोफाइल, र यही एड हुने रियाक्सनलाई चाहिँ हामीले के भनिन्छ त न्युक्लियोफिलिक एडिसन रियाक्सन भनिन्छ है। ल अब यो रियाक्सन चाहिँ कस्तो कस्तो हुन्छ यसको इक्जाम्पलहरू चाहिँ हामी हेर्न जाँदैछौँ है त। अब सबै एडिसन रियाक्सनहरू हो यसमा चाहिँ। अब सुरुमा चाहिँ हेरौँ एडिसन अफ HCN, ठिक छ, एडिसन अफ हाइड्रोजन साइनाइड। HCN भनेको के हो त हाइड्रोजन साइनाइड हो। अब हाइड्रोजन साइनाइड HCN यसलाई चाहिँ यसरी पनि देखाउन मिल्छ, ठिक छ। सो मैले यसरी नै लेखिदिन्छु, ल सबैले बुझ्नुहुन्छ होला कि होइन। अनि यहाँ चाहिँ एउटा कुनै पनि एल्डिहाइड अथवा किटोन चाहिँ हुन्छ। अब मैले अगाडि पनि के भनेको थिएँ भने केमिकल प्रोपर्टीहरू पढ्दा चाहिँ हामीले मेनली एसिटोन र एसिड अल्डिहाइडको मात्र पढिन्छ भनेर, अरूको चाहिँ अब त्यसैबाट हामीले जानिन्छ। सो सुरुमा चाहिँ म इक्जाम्पलको रूपमा के लिन्छु त एसिड अल्डिहाइड लिन्छु, CH3C+OH। यो भनेको एसिड अल्डिहाइड अथवा इथेनल भनिन्छ यसलाई चाहिँ, इथेनल। यो भनेको के हो त हाइड्रोजन साइनाइड हो। र यो दुईवटा जब रियाक्सन गर्छ है, सो यो दुईवटा रियाक्सन गरेपछि एउटा कम्पाउन्ड बनाउँछ जुन चाहिँ अलि कस्तो हुन्छ भने अनस्टेबल टाइपको हुन्छ, जस्तै कि आर, ठिक छ, आर नलेखौँ यहाँ CH3 नै लेखिदिउँ, CH3C है। अनि त्यहाँपछि के हुन्छ भने यहाँको डबल बोन्ड चाहिँ टुक्रिन्छ अक्सिजनसँगको, ठिक छ, यहाँ पोजिटिभ र यहाँ नेगेटिभ चार्ज छ। अब साइनाइड त नेगेटिभली चार्ज हुन्छ, सो यसले चाहिँ यहाँ तिम एट्याक गरिदिन्छ है, यो पार्टमा चाहिँ एट्याक गरिदिन्छ र यहाँ एट्याक गऱ्यो भने के हुन्छ त एउटा बोन्ड चाहिँ टुक्रिन्छ है। र यता हाम्रो के छँदैछ त भन्दाखेरि यत छँदैछ। अब यो पार्टमा आएर चाहिँ के बस्दिन्छ त यो कार्बनसँग आएर चाहिँ साइनाइड बस्दिन्छ, ठिक छ। अनि यहाँ साइनाइड बसेपछि यहाँ योसँग त एउटा बोन्ड खाली रह्यो र यहाँ चाहिँ आएर हाइड्रोजन बस्दिन्छ, ठिक छ। अब यो कम्पाउन्ड चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट छैन र यसको कन्भर्जन है, यसको कन्भर्जन चाहिँ हामीलाई इम्पोर्टेन्ट छ क्या। अब यसको कन्भर्जन चाहिँ हामीले कसरी गर्न सकिन्छ भने यसको यदि हाइड्रोलाइसिस गरियो भने एसिडिक मिडियममा है, यसमा चाहिँ अब हाइड्रोलाइसिस गर्दाखेरि डाइल्युट HCl पनि युज गर्न सकिन्छ। यो भनेको कम्प्लिट हाइड्रोलाइसिस हो। यदि हामीले कम्प्लिट हाइड्रोलाइसिस चाहिँ यसको गरियो भने के हुन्छ त यहाँबाट भन्दाखेरि यो OH छँदैछ यहाँ, CH3COH छँदैछ यहाँ, अनि H भयो है। सो यहाँबाट के हुन्छ त भन्दाखेरि C भयो र यहाँबाट OOH आएर चाहिँ यहाँ बस्छ, ठिक छ। र यो भनेको के हो त भन्दाखेरि हाम्रो कार्बोजाइलिक एसिडको ग्रुप हो र यो भनेको के को ग्रुप हो त हाइड्रोक्साइडको ग्रुप हो, ठिक छ। यहाँ चाहिँ के छ त साइनाइडको ग्रुप र OH को ग्रुप छ। यहाँ यदि यसको चाहिँ हामीले कम्प्लिट हाइड्रोलाइसिस गरियो भने चाहिँ के हुन्छ त त्यो साइनाइडको ग्रुप हटेर कार्बोजाइलिक एसिडको ग्रुप आएर चाहिँ त्यसमा बस्छ, ठिक छ। ल यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एडिसन अफ HCN हो। र यसको नाम पनि मैले लेख्न भुलेछु है, यसको नाम चाहिँ के हुन्छ भने एल्डिहाइड अनि त्यहाँपछि साइनोहाइड्रिन भन्छ क्या है। यो भनेको साइनाइड, यो भनेको हाइड्रोजन OH ग्रुप छ, सो यसलाई चाहिँ साइनोहाइड्रिन भन्छ है। अनि यसमा चाहिँ हेर्नु त OH ग्रुप र के छ त भन्दाखेरि COOH ग्रुप छ। यसको कमन नेम चाहिँ ल्याक्टिक एसिड हुन्छ, यो बायोलोजीमा काम लाग्छ तपाईँलाई। र यसको यदि हामीले आयुप्याक नेम हेर्ने भने चाहिँ यहाँ के छ त भन्दाखेरि मेन ग्रुप भनेको कार्बोजाइलिक एसिड छ है, सो 3वटा कार्बन छ। सो यहाँ प्रोपेनोइक एसिड त हुन्छ नै, प्रोपेनोइक एसिड त हुन्छ नै। यसको अगाडिको जुन प्रिफिक्स हुन्छ त्यसमा के लाग्छ भन्ने कुरा हो। यहाँ 2 नम्बरको कार्बनमा OH ग्रुप छ, सो 2 हाइड्रोक्सी हुन्छ त्यसमा चाहिँ हाइड्रोक्सी।
सो 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड भयो यो, ठिक छ। ल अब अर्को सेकेन्ड नम्बरको हामीले एडिसन रियाक्सनहरू हेरौँ। यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यसमा एसिटोन पनि रियाक्सन गराइदिउँ है, त्यो एसिटोनसँग पनि HCN प्लस एसिटोन भनेको CH3 CH3 हुन्छ, डबल बोन्ड O हुन्छ। यो चाहिँ हाम्रो के हो त किटोन हो र सेम रियाक्सन हुन्छ यहाँ चाहिँ, ठिक छ। सो यहाँ यो भनेको एसिटोन भइहाल्यो। यसले यदि हाइड्रोजन साइनाइडसँग रियाक्सन गर्यो भने CH3 C एउटा बोन्ड टुक्रियो र यहाँ O हुन्छ, ओसँग आएर H बस्छ र सीसँग आएर साइनाइड बस्छ र यता CH3 छँदैछ। यो भनेको के हो त भन्दाखेरि किटोन साइनो हाइड्रिन हो यसको नाम चाहिँ, ठिक छ। अनि यसलाई पनि हामीले डाइल्युट HCl को प्रेजेन्समा चाहिँ यदि कम्प्लिट हाइड्रोलाइसिस गराइदिउँ भने, ठिक छ, H2O एसिडिक मिडियममा। सो यसरी कम्प्लिट हाइड्रोलाइसिस गरायौँ भने ठ्याक्कै यहाँ पनि के हुन्छ त COH ग्रुप आएर बस्छ है। सो CH3 COH CH3 अनि COOH, ठिक छ। यसको नाम चाहिँ के हुने भयो त भन्दाखेरि यहाँ पनि तीनवटै कार्बन छ मेन चेनमा, द्याट्स वाइ यसको नाम के हुन्छ त यहाँ यसलाई चाहिँ हामीले मान्यो भने चाहिँ यो 2 नम्बर कार्बन पर्छ है। सो यसको नाम के हुने भयो त 2 हाइड्रोक्सी अनि त्यसपछि 2 मिथाइल भइहाल्यो, यो मिथाइल ग्रुप भयो, ठिक छ। यसलाई मिथाइल ग्रुप मानौँ। अनि त्यसपछि मिथाइल अनि प्रोपेनोइक एसिड त भइहाल्यो, प्रोपेनोइक एसिड, ठिक छ। ल अब यो चाहिँ हाम्रो एडिसन अफ HCN भयो। अब हामी नेक्स्ट एडिसन रियाक्सनमा जाऊँ र नेक्स्ट एडिसन रियाक्सनमा चाहिँ हाम्रो के छ त एडिसन अफ NaHSO3 सोडियम बाइसल्फाइड भन्छ यसलाई चाहिँ, सल्फेट होइन है त। SO4 छ भने सल्फेट हुन्छ, SO3 छ भने सल्फाइड हुन्छ। सुरुमा चाहिँ अल्डिहाइडसँगको हेरौँ। हामीले एसिड अल्डिहाइड लिन्छौँ इक्जाम्पलमा C डबल बोन्ड OH इथेनल। सो NaHSO3 को एडिसन गर्नु छ हामीलाई, सोडियम बाइसल्फाइड भन्छ यसलाई चाहिँ। सो यसको एडिसन गर्दाखेरि के हुन्छ भने यो बोन्ड त टुक्रिने भयो, ठिक छ, CH3 C एउटा बोन्ड हुन्छ यहाँ चाहिँ। र अब कार्बनसँग आएर के बस्छ भने HSO3 ग्रुप आएर बस्छ, ठिक छ, किनभने नेगेटिभली चार्ज हुन्छ र योसँग गएर चाहिँ यो नै ग्रुप गएर बस्छ किनभने यो पोजिटिभली चार्ज हुन्छ है। सो यस्तो भयो र यो चाहिँ कस्तो हुन्छ भने आइसोमराइज जस्तो भएर चाहिँ के हुन्छ त भन्दाखेरि यो रिभर्सिबल रियाक्सन हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो H जुन हुन्छ यो H चाहिँ यहाँ गएर बस्ने र यो नै चाहिँ यहाँ गएर बस्न पनि सक्छ है। सो दुईवटा चाहिँ एउटा इक्विलिब्रियममा हुन्छ, द्याट्स वाइ हामीले यस्तो चाहिँ रिभर्सिबल साइन चाहिँ यसमा लगायौँ। सो CH3 C यहाँ गएर यो H पनि बस्न सक्छ, ठिक छ, अनि यहाँ आएर यो नै पनि बस्न सक्छ। सो NaSO3, ठिक छ। ल यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि यो एसिड अल्डिहाइड हो नि त। सो एसिड अल्डिहाइड, सरी यहाँ देखेको रहन्छ है, एसिड अल्डिहाइड। अनि त्यसपछि यो भनेको सोडियम भइहाल्यो अनि बाइसल्फाइड, ठिक छ। ल अब एसिटोनमा पनि हेरौँ है त। सो एसिटोन भनेको CH3 C डबल बोन्ड O अनि CH3 भइहाल्यो, ठिक छ, यो भनेको एसिटोन हो। अनि यसमा पनि हामीले NaHSO3 सोडियम बाइसल्फाइड एड गर्ने भने चाहिँ CH3 CO नै हुन्छ सुरुमा चाहिँ, अनि CH3 र तलतिर आएर के बस्छ त HSO3 बस्छ र यो चाहिँ के हुन्छ त भन्दाखेरि यसरी रिभर्सिबल रियाक्सनमा गएर CH3 COH अनि CH3 अनि यहाँ तलतिर चाहिँ H को ठाउँमा नै आएर NaSO3 भएर पनि बसेको हुनसक्छ। र यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि यो दुईटैको नाम एउटै हुन्छ है त। सो दुईटैको नाम चाहिँ के हुन्छ त भन्दाखेरि कमनली भन्दाखेरि एसिटोन सोडियम बाइसल्फाइड हुन्छ, ठिक छ। ल यो चाहिँ भयो हाम्रो एडिसन अफ NaHSO3। अब हाम्रो तेस्रो नम्बरको रियाक्सनमा जाऊँ। यहाँ चाहिँ हामीले हेरौँ एडिसन अफ ग्रिग्नार रिएजेन्ट। सो ग्रिग्नार रिएजेन्टको एडिसन, अब यो रियाक्सन हामीले पहिला नै हेरिसकिन्छ है। सो यो रियाक्सन हामीले कता हेरिन्छ त भन्दाखेरि अल्कोहल भन्ने च्याप्टरमा हेरिन्छ हामीले, प्रिपेरेसन अफ अल्कोहलमा है।
सो थोरै म तपाईँलाई रियाक्सनको दिन्छु। यदि तपाईँले चाहिँ फर्मल्डिहाइड युज गर्नुभएको छ भने त्यसले फर्स्ट डिग्री अल्कोहल दिन्छ, यानि कि प्राइमरी अल्कोहल दिन्छ। यदि तपाईँले चाहिँ फर्मल्डिहाइड बाहेक अरू कुनै अल्डिहाइड युज गरिन्छ भने त्यसले सेकेन्ड डिग्री अल्कोहल दिन्छ, र यदि किटोन युज गरिन्छ भने त्यसले चाहिँ थर्ड डिग्री अल्कोहल दिन्छ है। यो रियाक्सन आई थिङ्क सबैलाई याद नै छ होला, म थोरै रिभिजन गराउँछु है त यसको। सो फर्मल्डिहाइड HC डबल बोन्ड OH, अनि ग्रिगराइन्ड रिएजेन्ट चाहिँ CH3 MgBr चाहिँ हामीले युज गरौँ, ठिक छ। मिथाइल म्याग्नेसियम ब्रोमाइड हो यसको नाम चाहिँ, यो चाहिँ हाम्रो फर्मल्डिहाइड भयो। र यहाँ चाहिँ हाम्रो इथर चाहिन्छ यो रियाक्सनको लागि, ठिक छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि CH3 गरेर यहाँ बस्दिन्छ र MgBr गरेर यहाँ बस्छ, ठिक छ। सो HC अनि OMgBr अनि यहाँ चाहिँ CH3 हुने भयो, र यहाँ चाहिँ H छँदैछ, ठिक छ। र यसलाई चाहिँ हामीले के गर्नु त भन्दाखेरि हाइड्रोलाइसिस यानि कि वाटरको एडिसन गर्ने एसिडिक मिडियममा भन्ने भने के हुन्छ त यसको भन्दाखेरि CH3 भइहाल्यो यो, अनि यसलाई चाहिँ हामीले CH2 पनि लेख्न मिल्छ, र यहाँ O को ठाउँमा गएर H बस्दिन्छ, अनि त्यहाँपछि हाम्रो साइड प्रोडक्टको रूपमा MgOHBr चाहिँ रहन्छ, ठिक छ। यो चाहिँ हाम्रो कस्तो हो त प्राइमरी अल्कोहल हो। यदि सेकेन्डरी अल्कोहल चाहिन्छ भने हामीले के युज गरिन्छ त अल्डिहाइड युज गरिन्छ, फर्मल्डिहाइड बाहेक अरू कुनै अल्डिहाइड। यहाँ चाहिँ मैले एसिड अल्डिहाइड युज गरेँ, र यो युज गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि रियाक्सनको प्याटर्न सेम नै हो, तर यो यसको ठाउँमा CH3 हुन्छ, त्यसै यो सेकेन्डरी अल्कोहलमा गनिन्छ है। सो यहाँ चाहिँ हाम्रो के हुने भयो त CH3 C डबल बोन्ड सिङ्गल बोन्ड O MgBr हुने भयो, र तलतिर चाहिँ हाम्रो CH3 आएर बस्ने भयो, र यहाँ चाहिँ H हुन्छ, ठिक छ। यो सेकेन्डरी कार्बन भयो, र यसलाई पनि हामीले हाइड्रोलाइसिस गर्ने हो एसिडिक मिडियममा भने यसले पनि के दिन्छ त CH3 COH अनि CH3 दिन्छ, ठिक छ। यो चाहिँ हाम्रो के भयो त सेकेन्ड डिग्री अल्कोहल भयो। अब हामीले अर्को किटोन चाहिँ हामीले युज गरिन्छ भने मैले यहाँ एसिटोन बनाएँ, ठिक छ। सो किटोन युज गरिन्छ भने के हुन्छ त भन्दाखेरि इथरको प्रेजेन्समा रियाक्सन गराउने हो भने चाहिँ CH3 C अनि यहाँ OMgBr हुने भयो, अनि यहाँ पनि CH3 छ र यहाँ पनि CH3 छ। यो भनेको के भयो त थर्ड डिग्री कार्बन भयो, र यसलाई चाहिँ हामीले के गर्नु त भन्दाखेरि एसिडिक मिडियममा चाहिँ हाइड्रोलाइसिस गर्ने हो भने चाहिँ के हुन्छ त यहाँ CH3 C CH3 अनि CH3 अनि यहाँ चाहिँ OH भन्छ, ठिक छ। यो चाहिँ हाम्रो कस्तो भयो त थर्ड डिग्री अल्कोहल भयो। सो यसरी चाहिँ हाम्रो के हुन्छ त एडिसन अफ ग्रिग्नार्ड रिएजेन्ट चाहिँ कम्प्लिट हुन्छ, ठिक छ। ल अब हामी नेक्स्ट रियाक्सनमा जाऊँ।